ओम शांति। ओम शांति। ओम शांति। आज 2079 आषाढ़ 25 गते शनिबार 9/7/2022 बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे तिमीले एक शिव बाबालाई याद गर। कसलाई याद गर? एक शिव बाबालाई याद गर, कुनै देहधारीलाई होइन। मीठे बच्चे तिमीले एक शिव बाबालाई याद गर, कुनै देहधारीलाई होइन। ज्ञान सिवाय अरू कुनै पनि व्यर्थ कुरा, ज्ञान सिवाय अरू कुनै पनि व्यर्थ कुरा न सुन्नु छ न सुनाउनु छ। ज्ञानको सिवाय अरू कुनै पनि व्यर्थ कुरा न सुन्नु छ र न सुनाउनु छ। एक आपसमा कसैसँग भेट भए पनि ज्ञानका कुरा गर्ने, मुरलीका कुराहरू गर्ने, हैन, ज्ञानको चिन्तनहरू गर्ने, बाँकी व्यर्थ कुरा न सुन्नु छ न सुनाउनु छ। हिजो पनि बाबाले यही कुरा भन्नुभएको थियो, सङ्गम युगको अनमोल समय व्यर्थ चिन्तनमा परचिन्तनमा गुमाउनु छैन, व्यर्थ कुराहरू गर्ने होइन। प्रश्न छ, बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ कुरामा चेतावनी यानी वार्निङ दिनुहुन्छ? बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ कुरामा चेतावनी यानी वार्निङ दिनुहुन्छ? उत्तर, प्यारा बच्चाहरू, बाबाको बनेका छौ। प्यारा बच्चाहरू, बाबाको बनेका छौ, त्यसैले ईश्वरीय बचपनलाई कहिल्यै पनि नबिर्स। बाबाको बनेका छौ, त्यसैले ईश्वरीय बचपनलाई कहिल्यै पनि नबिर्स। कुनै पनि विकर्म नगर। कुनै पनि विकर्म नगर। बाबासँग प्रतिज्ञा गरेर, बाबासँग प्रतिज्ञा गरेर त्यसलाई तोड्नु हुँदैन। बाबासँग प्रतिज्ञा गरेर त्यसलाई तोड्नु हुँदैन। यदि बाबालाई बिर्सियौ भने, यदि बाबालाई बिर्सियौ भने मायाले खुसी गायब गरिदिन्छ। यदि बाबालाई बिर्सियौ भने मायाले के गरिदिन्छ? खुसी गायब गरिदिन्छ। फेरि बुद्धि हैरान भइरहन्छ। फेरि बुद्धि के हुन्छ? हैरान भइरहन्छ, आत्तिरहन्छ। खुसी नभएपछि के हुन्छ? हैरान भइन्छ, आत्तिन्छ, विकर्म गरिरहन्छौ। बुद्धिको ताला बन्द हुन्छ। बुद्धिको ताला बन्द हुन्छ।
शिव बाबाको बनेका छौ, त्यसैले बचपनलाई सदा याद गर। शिव बाबाको बनेका छौ, त्यसैले बचपनलाई सदा याद गर। त बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ कुरामा चेतावनी दिनुहुन्छ। त बाबाले के भन्नुभयो, प्यारा बच्चाहरू, बाबाको बनेका छौ भने ईश्वरीय बचपनलाई कहिले पनि नबिर्स। कुनै पनि विकर्म नगर। बच्चाले, सानो बच्चाले विकर्म गर्छ? गर्दैन। कति पवित्र हुन्छ, सक्छ। उसको पवित्रताको यस्तो प्रकम्पन फैलिएको हुन्छ कि जो पनि उसको पासमा जान्छ आफ्नो दुःख दर्द एकछिनको लागि बिर्सेर ऊ पनि हाँस्छ, खुसी हुन्छ सानो बच्चालाई देखेर। चाहे त्यो जसको बच्चा भयो नि त्यसलाई उठाउँ लाग्छ, माया गरौँ जस्तो लाग्छ। चाहे त्यो मान्छेको बच्चा हो, चाहे त्यो पशुको बच्चा हो, चाहे जसको बच्चा भयो भने, हैन? बच्चा कति प्यारो लाग्छ। अझ आफ्नो नभए नि अर्काको भयो नि माया लाग्छ, लाग्दैन? अर्काको बच्चा भए पनि मेरै हो जस्तो लाग्छ, सानो बच्चा कति माया लाग्छ, हैन? किनकि त्यसमा पवित्रताको एकदम भाइब्रेसन फैलिरहेको हुन्छ। त्यो आफ्नो जुन अनादि स्वरूप छ आत्माको पवित्र स्वरूप, त्यो पवित्र स्वरूपमा त्यतिखेर त्यो आत्माको त्यो अनादि स्वरूपको अवस्था हुन्छ। अलि ठुलो हुँदै गएपछि अनि अब उसको जो पूर्व जन्मको संस्कार भनौँ, संस्करण भनौँ, ती सबैको प्रभाव पर्दै जान्छ। तर सानो बच्चामा त्यो हुँदैन। त्यही भएर बच्चा सबैलाई प्यारो लाग्छ। त बाबाले पनि त्यही भन्नुहुन्छ, तिमीले पनि आफ्नो ईश्वरीय बचपनलाई नभुल। बचपनमा न पवित्र, हैन? सधैँ हाँसिराख्ने, खेलिराख्ने, कुनै चिन्ता छैन, कुनै बोझ छैन, विकर्म नगर्ने, हो कि हैन? त हामी ईश्वरको बच्चा बनेका छौँ भने अब विकर्म गर्नु हुँदैन। बाबासँग प्रतिज्ञा गरेर त्यसलाई तोड्नु हुँदैन। बाबालाई बिर्स्यौ भने के हुन्छ, मायाले खुसी गायब गरिदिन्छ अनि बुद्धि हैरान हुन्छ, आत्तिरहन्छौ, विकर्म गरिरहन्छौ, बुद्धिको ताला पनि के हुन्छ, बन्द हुन्छ। आएको ताला खोल्न झन उल्टो कर्म गरेपछि ताला यस्तो बन्द हुन्छ, कहिले खुल्दै हुँदैन। हेर्नुहोस्, अज्ञानीको त ताला खुल्ला, तर ज्ञानमा चलेर विकर्म गरेर जब ताला बन्द हुन्छ नि त्यसको ताला कहिले खुल्दैन। त्यति नराम्रोसँग त्यो बन्द हुन्छ, है? त्यही भएर हामीले आफ्नो बचपनलाई भुल्नु हुँदैन। शिव बाबाको बनेका छौ, त्यसैले बचपनलाई सदा याद गर। गीत छ, के होला आजको गीत? बचपन के दिन भुला न देना, आज हंसे कल रुला न देना। ओम शान्ति। बच्चाहरूले अर्थ बुझ्यो, बच्चाहरू सामुन्ने बसेका छौ र बुझेका छौ ब्रह्माद्वारा वर्षा लिनको लागि हामी वहाँको बच्चा बनेका छौं अनि यो पनि राम्ररी जान्दछौ हामी निराकार परमपिता परमात्माका अविनाशी सन्तान हौं। अहिले सम्मुख बसेका छौं, टाढा भएपछि कति बच्चाहरूले बिर्सिन्छन्। मित्र सम्बन्धी गुरु गोसाई आदिलाई देखेपछि यो बचपनको कुरा बिर्सिन्छौ। यहाँ जो सम्मुख बसेका छन् उनीहरूले त बिर्सिँदैनन्। अविनाशी शिव बाबाद्वारा हामीले वर्षा लिइरहेका छौं। यो त धेरै खुसीको कुरा हो नि। शिव बाबाले हामीलाई अपनाउनु भएको छ फेरि स्वर्गको मालिक बनाउन। हामी मालिक थियौं, बाबाले हामीलाई अपनाउनु भएको छ केको लागि? फेरि हामीलाई स्वर्गको मालिक बनाउन। हामी पहिला मालिक थियौं, फेरि बनाउनको लागि बाबाले आफ्नो बनाउनु भएको छ।
तर पुनर्जन्म लिँदा लिँदा अहिले नर्कको मालिक बनेका छौँ। पुनर्जन्म लिँदा लिँदा अहिले के को मालिक? नर्कको मालिक। नर्कको मालिक माना दुखी। नर्कमा मालिकै भए पनि कहाँ सुख हुन्छ त नि? दुःखै दुःख छ, कष्टै कष्ट छ हैन। फेरि स्वर्गको मालिक बन्छौ। तिमीलाई थाहा छ शिव बाबा जो निराकार हुनुहुन्छ उहाँ यस तनमा प्रवेश गर्नुहुन्छ। उहाँले हामीलाई श्रीमत दिनुहुन्छ, म निराकार शिव बाबालाई याद गर। सबै आत्माहरूलाई भन्नुहुन्छ किनकि उहाँ सबै आत्माहरूका मुक्तिदाता हुनुहुन्छ। मुक्तिदाता अर्थात् सद्गति दाता। मनुष्यलाई नै सद्गति गर्नुहुन्छ, जनावरको त कुरा होइन। मुक्तिदाता गाइड हुनुहुन्छ मनुष्यका। उहाँलाई ज्ञानका सागर, आनन्दका सागर भनिन्छ। यहाँ तिमी सम्मुख बसेका छौ, त्यसैले नशा चढ्छ। बाबाले जान्नुहुन्छ घर गएपछि बच्चाहरूले बिर्सिन्छन्, मायाले बिर्साइदिन्छ। यहाँ तिम्रो बुद्धिमा कुनै साधु सन्त गुरु वा लौकिक सम्बन्धी छैन। अहिले हुन्छ पारलौकिक सम्बन्ध। शिव बाबा यिनमा प्रवेश गरेर हामीलाई स्वर्गको वर्षा दिनुहुन्छ। निराकारलाई अवश्य साकारमा आउनु पर्छ। भन्नुहुन्छ सिकिलदे बच्चाहरू, तिमी फेरि स्वर्गको वर्षा लिनको लागि आएका छौ। किन आएका छौ? स्वर्गको वर्षा लिन आएका छौ। फेरि फेरि भनेको पहिला पनि लिएका थियौ, अहिले पनि फेरि लिन आएका छौ। सोधिन्छ पनि शिव बाबासँग तपाईको के सम्बन्ध छ? तिमीले भन्छौ हामी उहाँका अविनाशी सन्तान हौ। शिव बाबासँग के सम्बन्ध छ भनेर सोध्यो भने हामीले के भन्छौँ? हामी उहाँका अविनाशी सन्तान हौ। फेरि प्रजापिता ब्रह्माका साकारी बच्चा हौ, किनकि पुनर्जन्म लिइरहन्छौँ। अर्को जन्ममा सबै त बच्चा बन्दैन। बचपनका यी कुरा नबिर्स। हामी शिव बाबाका नाति नातिना ब्रह्माका बच्चा हौं। यहाँ आएका छौं फेरि स्वर्गको वर्षा लिन। यो बिर्सिनु हुँदैन। हामी यहाँ किन आएको? आज पटक पटक बाबाले के भन्नुभएको छ? स्वर्गको वर्षा लिन आएका छौं। यो कुरा बिर्सन हुँदैन। तर कति यस्ता छन् जसले बाहिर गएपछि बिर्सिहाल्छ। सुनिन्जेल भने ढोकाबाट बाहिर गएपछि बिर्सिहाले। सारा दिन बिर्सिरहन्छन्, त्यो खुसी रहँदैन। सारा दिन याद हुनु पर्यो, म बाबासँग विश्वको मालिक बन्ने वर्षा लिँदैछु। सारा दिन याद रहिराख्यो भने खुसी रहन्छ, बिर्सेपछि त्यो खुसी रहँदैन। अनि भन्छन् बाबा थाहा छैन के हुन्छ। वास्तवमा यसमा त बच्चाहरूलाई अपार खुसी हुनुपर्छ। बाबाले स्वर्गको मालिक बनाउनुहुन्छ, बाँकी के चाहियो? बाबालाई बिर्सिनाले तिमी आत्तिन्छौ, हैरान हुन्छौ अनि विकर्म गर्छौ। उहाँ कुनै गुरु आदि हुनुहुन्न, सच्चा बाबा हुनुहुन्छ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी शिव बाबाको बनेका छौ ब्रह्माद्वारा। शिव बाबाको बनेका छौ कसरी? ब्रह्मा बाबाद्वारा। ब्रह्माद्वारा शिव बाबाले हामीलाई आफ्नो बच्चा बनाउनु। यसलाई बन्द गरिदिनु। उहाँ पनि बाबा हुनुहुन्छ, यिनी पनि बाबा हुन्। यतिका ब्रह्मा कुमार कुमारीहरू छन्, वर्षा कहाँबाट मिल्छ? यतिका ब्रह्मा कुमार कुमारीहरू छन्, वर्षा कहाँबाट मिल्छ?
शिव बाबाद्वारा वर्षा दिने को हो? तपाईँलाई चाहिएको त चाहिएदेखि अलिअलि धेरै चाहिएला उता। शिव बाबाद्वारा वर्षा मिल्छ। शिव बाबाले ब्रह्माद्वारा वर्षा दिनुहुन्छ। उहाँ त हुनुहुन्छ नै नयाँ दुनियाँका रचयिता। तिमी अहिले यस्तो बाप दादाका सम्मुख बसेका छौ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, कुनै विकर्म नगर। नयाँ आए भने भन्नुहुन्छ, ठिकै छ, आज प्रतिज्ञा गर, म बिर्सन्न। आज प्रतिज्ञा गर, म बिर्सन्न। बाबासँग गरेको प्रतिज्ञालाई बिर्सन्न भन्ने पनि प्रतिज्ञा गर्नुपर्छ। किनकि प्रतिज्ञा गर्छन् बच्चाले, पटक पटक सुन्छन् अनि बाहिर गएपछि भुल्छन्, बिर्सन्छन्। त्यही भएर आज प्रतिज्ञा गर कि म बिर्सन्न। टीकाराम भाइजी बुझ्नुभएको छ मुरली? आज अबेला त भयो, अबेला भयो नि आउनु भयो, धेरै राम्रो होइन। तर चाहिँ मुरली बुझ्नु भएको छ नि? बाबाले के भन्नुभयो? अब प्रतिज्ञा गर कि म बाबाको महावाक्य बिर्सन्न। बाबाले आज भन्नुभएको छ, तिमी स्वर्गको वर्षा लिन आएका छौ। शिव बाबाले हामीलाई स्वर्गको मालिक बनाउँदै हुनुहुन्छ। यो कुरा दिनभरि याद गर्ने है, याद गरिराख्ने। याद गरेपछि खुसी हुन्छ, नत्र भने खुसी गायब हुन्छ, आत्तिन्छ। अनि बाबालाई बिर्सेपछि विकर्म पनि हुन्छ होइन। अच्छा, मायाले तिमीलाई बारम्बार भुलाउँछ, त्यसैले बाबा सम्झाउनुहुन्छ, सावधानी दिनुहुन्छ। मुरलीबाट पनि बच्चाहरूले सुन्छन्, सम्झन्छन्। बाबाले मधुवनमा बच्चाहरूलाई यसै गरी बसेर सम्झाउनु हुन्छ। तिमीलाई थाहा छ, यो बचपनलाई मायाले बारम्बार भुलाइदिन्छ। बुद्धिको ताला बिल्कुलै बन्द हुन्छ। आत्मालाई अतीन्द्रिय सुख मिल्यो भने खुसी हुन्छ। अहिले हामीलाई बाबा मिल्नु भएको छ। बाबाले सबै दुःखबाट मुक्त गर्नुहुन्छ, किनकि उहाँ सुखदाता हुनुहुन्छ। उहाँ सबै मनुष्यका मुक्तिदाता हुनुहुन्छ। यस्तो होइन तिमीले कुनै 84 लाख जन्म भोगेर आएका हौ। लाखौं जन्मको कुरा होइन, यो त 84 जन्मको चक्र हो। तिमीलाई थाहा छ, 5000 वर्ष पहिला हाम्रो राज्य थियो। क्रिश्चियन घराना भन्दा 3000 वर्ष पहिला स्वर्ग थियो। फेरि नर्क कसरी बन्यो, यो कुरा कसैलाई पनि थाहा छैन। बाबा बसेर राम्ररी सम्झाउनुहुन्छ। यसमा शास्त्र आदिको कुनै कुरा छैन। यदि गलत सम्झन्छौ, संशय हुन्छ भने भाग। बाबा भन्नुहुन्छ, गलत सम्झन्छौ, संशय हुन्छ भने भाग। अरे शिव बाबा तिम्रो पिता, ब्रह्मा पनि तिम्रो पिता। शिव बाबा भन्नुहुन्छ, यस ब्रह्मा तनमा प्रवेश गरेर यिनलाई बच्चा बनाउँछु। फेरि यिनीद्वारा अरू बच्चाहरूलाई गोदमा लिन्छु। उनीहरूलाई शिक्षा दिएर फेरि विश्वको मालिक बनाउँछु। स्वर्गको मालिक थियौ, अहिले नर्कको मालिक छौ। हामी अहिले बाबाको सम्मुख बसेका छौं। हामी बच्चाहरू शिव बाबाको वर्षाको हकदार हौं। हामी बच्चाहरू के को हकदार हौं? शिव बाबाको वर्षाको हकदार हौं। पावन बन्नै पर्छ। पावन नबनी वर्षा मिल्दैन। पावन बन्नै पर्छ। पावन नबनी आत्मा उड्न पनि सक्दैन। यहाँ त गफ मारिरहन्छन्, फलाना निर्वाण धाममा गयो वा ज्योति ज्योतमा समाहित भयो। कोही निर्वाण धाममा कहाँ जान्छ र
आत्मा त यस सृष्टिमा पाठ खेल्न आएको, जबसम्म पाठ पूरा हुँदैन तबसम्म कोही निर्वाण धाममा जाँदैन। आत्मा ज्योति ज्योतमा समाउँदा पनि समाउँदैन। आत्मा त अविनाशी चैतन्य सत्ता हो। उसको आफ्नो अस्तित्व छ। आत्मा सानो ज्योति बिन्दु स्वरूप छ जसमा 84 जन्मको पाठ भरिएको छ। त त्यो समाहित त हुँदैन। सृष्टिको खेल पूरा भएपछि गएर केही समय त्यहाँ विश्राम गर्छ। बाँकी जबसम्म पाठ पूरा हुँदैन सृष्टिको तबसम्म वो निर्वाण धाम पनि जाँदैन। ज्योति ज्योतमा त कहिले पनि समाउँदैन। समाउँछ? समाउँदैन। बाबा हुनुहुन्छ दुनियाँमा गफ मारिरहन्छन्। एउटा पनि जाँदैन। जति पनि कलाकारहरू छन् सबै यहाँ हाजिर हुनुपर्छ। विनाश सुरु नभएसम्म हाजिर हुनुपर्छ। आत्माहरू आइरहन्छन्। त्यहाँबाट आउने पूरा भएपछि लडाई लाग्छ। तिम्रो राजाई स्थापना हुन्छ। त्यहाँबाट पनि सबै आउँछन्। यी सबै कुराहरू बाबाले धेरै राम्ररी सम्झाउनुहुन्छ। धेरै राम्ररी सम्झाउनुहुन्छ बाबाले सबै कुराहरू। तर तिमीले के गर्छौ? बाबाले यति राम्ररी सम्झाउनुहुन्छ तर तिमीले भुल्छौ। कतिले भुले अनि छोडपत्र दिए। कतिले भुलेर बाबालाई बिर्सेर बाबाको ज्ञानलाई भुलेर बाबालाई छोडेर भागन्ती गए, छोडपत्र दिए। राम्रा राम्रा बच्चाहरू जो बाबामा न्यौछावर हुन्थे, यहाँबाट जाँदा रोएर जान्थे, त्यहाँ गएर नर्कवासीहरूको संगतमा परेपछि सबै बिर्सिन्छन्। रोएर जाने, खुनले रगतले लेखेर प्रतिज्ञा गर्ने त्यस्ता बच्चाहरू पनि दुनियाँको सङ्घमा लागेर पछि के भयो त? भागन्ती भए, भुल्छन्। दुनियाँको सङ्घको रङ लागेपछि बिर्सन्छन् भन्नुहुन्छ बाबाले। बाबाले सावधानी दिनुहुन्छ, यस बचपनलाई कहिल्यै बिर्सनु हुँदैन। तिमीले त एक शिव बाबालाई नै याद गर्नुपर्छ। कुनै पनि गुरु गोसाई आदिको फोटो पनि राख्नु छैन। निराकार शिव बाबाको फोटो त निकाल्न सकिँदैन। तिमी बच्चाहरूलाई बाबाले अहिले राम्रो कर्म गर्न सिकाउनुहुन्छ। यस्तो राम्रो कर्म अरू कसैले सिकाउन सक्दैन। तिमी श्रेष्ठ बनिरहेका छौ। शरीर छोडे पनि गएर उच्च सेवा नै गर्छौ, किनकि तिम्रो चढ्ती कला बढ्दो छ। फेरि जसले जति पुरुषार्थ गर्छ, बाबाले फेरि पनि भन्नुहुन्छ, यहाँ तिमी सम्मुख बसेका छौ, यहाँ सुन्छौ, याद रहन्छ। फेरि बाहिर गएपछि तुरन्तै बिर्सन्छन्। यस्ता पनि छन् फेरि आपसमा फाल्तु उल्टो सुल्टो कुरा सुन्छन् र सुनाइरहन्छन्। ज्ञान भएन भने एक अर्कालाई व्यर्थ कुरा सुनाएर दिमाग बिगार्छन्। बाबा लिनको लागि आउनु भएको हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मलाई याद गर्यौ भने यति उच्च पद पाउँछौ। त्यसैले ज्ञान बाहेक अरू कसैको पनि ग्लानी आदि उल्टो सुल्टो कुरा नसुन। ज्ञान बाहेक अरू कुनै उल्टो सुल्टो कुरा नसुन। बाबालाई भनिन्छ हेभेनली गॉड फादर, स्वर्ग स्थापना गर्ने विश्वका पिता। सबै मनुष्य मात्रका बाबा एउटै निराकार हुनुहुन्छ। तिमी एक धर्मका हौ, जो ब्रह्मा कुमार कुमारीहरू बनेका छौ। पछि फेरि अरू धर्मको विस्तार हुँदै जान्छ। सतयुगमा एउटै देवी देवता धर्म हुन्छ। सबै गोरा हुन्छन्। फेरि इस्लामीहरू निस्किन्छन्। अनुहार बिल्कुलै फरक। देवी देवता धर्मका आत्माहरू सबै
गोरा यानी पावन हुन्छन्। त्यसपछि फेरि इस्लामीहरू आउँछन्। अनुहार पनि फरक, कर्म व्यवहार पनि चलन पनि फरक, अनुहार पनि फरक। क्रिस्चियनहरू आउँछन्, फेरि अनुहारै अर्कै हुन्छन्। बौद्ध आउँछन्, शारीरिक अनुहार नै अर्कै क्या, चालचलन त अर्कै भयो है। शरीरको अनुहार पनि भिन्दै भिन्दै हुन्छ। अच्छा, बाबा भन्नुहुन्छ बौद्धीहरूको अनुहार हेर कस्तो छ। सबै धर्मावलम्बीहरूको अनुहार भिन्दा भिन्दै छ हो। क्रिस्चियनहरू अर्कै अब हुन्छन्, इस्लामी मुस्लिमहरू अर्कै हुन्छन्, बौद्धीहरू अर्कै हुन्छन्। अनुहार हेरेर पनि चिनिन्छ। बौद्धीहरू भनेका हजुर अब चिन्नलाई अब यहाँ नेपालमा त्यति छैन। भारततिर जाने हो भने तिनीहरूको पहिरनले, ड्रेसले अनुहार अलिअलि अब मिल्दोजुल्दो भए पनि त्यो थाहा पाइन्छ, चिनिन्छ, पहिरनले थाहा पाइन्छ होइन। अब बाँकी क्रिस्चियन र बौद्धीलाई त अनुहारले चिनिन्छ। अब क्रिस्चियनहरू अब गोरा अमेरिकन, रुस अमेरिकावासी, अब नामै गोरा भन्छन्, नेपालीले गोरा भन्छन्। अब आत्मा शरीर गोरो भएर क्या नि, आत्मा कालो छ। अब बुद्धिस्टहरू, अब सबै चाइनिजहरू, यहाँका हाम्रो गुरुङ मगरहरू हुन्छ नि, उनीहरूले पनि धेरैले बुद्ध अपनाउँछन्, बुद्धिस्ट अपनाएका नै हुन्छन् नेपालमा पनि। धेरै जसो चाइनिजहरू, जापानिजहरू अनुहारै छुट्टै हुन्छ होइन, चिनिन्छ। बाबाले त्यही भन्दै हुनुहुन्छ, अनुहारै बिल्कुलै फरक। अब विचार फरक हुन त हावापानी अनुसारले हुने हो, त्यो शारीरिक बनावटसँग त मतलब छैन। वास्तवमा यहाँ त बाबाले चालचलन, उहाँ सिद्धान्तको लागि बाबाले भन्नुहुन्छ। सिद्धान्तै फरक हुन्छ, चालचलन फरक, व्यवहार फरक, खानपानै फरक, खानपानै फरक हुन्छ होइन। अब के खान्छ। अब देवी देवता धर्मका आत्माहरूले त हेर्नुहोस्, अब भारतमा अहिले पनि जो हिन्दू, जसले आफूलाई हिन्दू मान्छन् नि, जो बाबाले भन्नुहुन्छ पहिलाका देवी देवता कुलका आत्माहरू जो अहिले हिन्दू भएका छन्, आजसम्म पनि हत्या हिंसा गर्ने, माछा मासु खाने, घरभित्र भित्र्याउँदा पनि भित्र्याउँदैन। हाम्रो नेपालमा त अलि साह्रै भ्रष्ट भयो क्या होइन, भ्रष्टै छ। जहाँ गए पनि त्यो नझुन्याएको देखिँदैन। जसले नि बाहुन, म बाहुन के न चोखो भन्नेले नि खाएकै छ। तर भारतमा चाहिँ त्यो हुँदैन। अब अहिलेको नयाँ पिँढीले त अब खान्छ होला होइन, तर अलि पहिलाका बुढा पुरानाले आजसम्म पनि त्यसलाई हात लगाउँदैनन्। भित्र पनि जस्तो यहाँ वैष्णवहरू हुन्छ नि, वैष्णव जस्तै त्यहाँ सबै वैष्णव नभए पनि त्यो खाँदैन है। अब खानपानै छुट्टै हुन्छ धर्म अनुसार, कि बाबाले त्यो सबै बताउँदै हुनुहुन्छ। अहिले अनेक धर्मको विनाश अनि एक धर्मको स्थापना हुँदैछ। बाबा आएर अनेक धर्मको विनाश र एक धर्मको स्थापना गर्दै हुनुहुन्छ। तिमी पतितबाट पावन बनिरहेका छौ। याद राख, तिम्रो दुश्मन माया धेरै बलवान छ। ज्ञान सिवाय अरू कुनै व्यर्थ कुरा सुन्यौ भने बेमुख भएर शोक वाटिकामा जान्छौ। बारम्बार सम्झाउँछु, तिम्रो धन्दा नै हो बाबाद्वारा वर्षा पाउने युक्ति बताउनु। बाबाले सम्झाउनु भएको थियो, तिम्रो परमपितासँग के सम्बन्ध छ त्यो बोर्ड लगाइदेऊ। धेरै राम्रो लेखाइ होस्। ब्रह्मा कुमारीहरूको नाम सुन्न साथ डराउँछन् भने फेरि दोस्रो युक्तिबाट लेखिन्छ। बोर्ड पढे भने बापदादाको परिचय मिल्छ। सरकारद्वारा नै अवश्य वर्षा मिल्छ। शिव बाबा हुनुहुन्छ नै स्वर्गको स्थापना गर्नेवाला। मुसलमानहरूले भन्छन् बहिष्ठ स्थापना गर्नेवाला। अहिले तिमी बच्चाहरू उहाँको बच्चा बनेका छौ। यस्ता बाबालाई नबिर्स। माया कति बलवान छ, त्यसैले बाबा भन्नुहुन्छ यस बचपनलाई नबिर्स। बच्चा त सबै हौ नि, जतिसुकै ठुलो मानिस भए पनि बाबाले भन्नुहुन्छ माया धेरै ठुलो दुश्मन हो।
बाबा सम्झाउनुहुन्छ तिमीले फाल्तु कुरा नगर। तिमीले मम्मा बाबा भन्छौ भने अनुसरण गरेर उच्च पद पाऊ। प्यारा बच्चाहरू, मलाई याद गरेमा विकर्मको बोझ उत्रिन्छ, नत्र भोग्नु पर्छ अनि त्यति बेला धेरै फिल हुन्छ। अन्त्यमा यस्तो भासना आउनेछ मानौ धेरै समयदेखि भोगिरहेको छु। हिसाब किताब चुक्ता हुन्छ अनि फर्केर जान्छ। त्यो सारा साक्षात्कार भइरहन्छ। अच्छा, मीठे मीठे सिकिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। थैंक्स बाबा।
कि सार पहिलो पोइन्ट, सङ्ग दोषमा आएर ईश्वरीय बचपनलाई बिर्सिनु हुँदैन। बाबाको बच्चा पनि बाहिर दुनियाँमा बस्नु छ होइन, सङ्ग दोषमा आयो, कसैले के सुनाउँछ, कसैले के सुनाउँछ, कहीँ जानुपर्छ फङ्सन आदिमा, मित्र सम्बन्धीकोमा धेरै खानुपर्छ भनेर त्यो सङ्ग दोषमा आएर बाबाको आज्ञा श्रीमतलाई, ईश्वरीय बचपन भनेकै बाबाको श्रीमतलाई नभुल्नु हुने होइन। सङ्ग दोषमा आएर ईश्वरीय बचपनलाई बिर्सिनु हुँदैन। आपसमा कहिल्यै पनि कुनै व्यर्थ उल्टो सुल्टो कुरा नसुन्नु छ र न सुनाउनु छ। आपसमा कहिल्यै पनि कुनै व्यर्थ उल्टो सुल्टो कुरा नसुन्नु छ र न सुनाउनु छ। ज्ञानको नै कुरा गर्नु छ। ज्ञानको नै कुरा गर्नु छ। सङ्गदोषमा आएर ईश्वरीय बचपनलाई बिर्सनु हुँदैन। आपसमा कहिल्यै पनि कुनै व्यर्थ उल्टो सुल्टो कुरा नसुन्नु छ, नसुनाउनु छ। ज्ञानको नै कुरा गर्नु छ। दोस्रो पोइन्ट, सबैलाई बाबाद्वारा वर्षा लिने युक्ति बताऊ। सबैलाई बाबाद्वारा वर्षा लिने युक्ति बताऊ। आफूले पनि लिने, अरूलाई पनि बाबासँग वर्षा लिने युक्ति बताउन सकिन्छ नि होइन मनबहादुर भाइजी, टिकाराम भाइले? अब अरूलाई पनि सुनाउने, आफू जस्तै बनाउने, अरूलाई पनि यहाँ लिएर आउने। यहाँ लिएर आएर बाबाको परिचय दिएर ज्ञान सुनाइदिएपछि वर्षाको हकदार बन्छ होइन। आफ्नो कर्तव्य पूरा हुन्छ, बाँकी पुरुषार्थ गर्ने उसको कुरा हो। सबैलाई बाबाद्वारा वर्षा लिने युक्ति बताऊ। मम्मा बाबालाई पूरा अनुसरण गरेर उच्च पदको अधिकार ल्याऊ। मम्मा बाबालाई पूरा अनुसरण गरेर उच्च पदको अधिकार ल्याऊ। बाबाको यादद्वारा विकर्मको बोझा उतार्नु छ। बाबाको यादद्वारा विकर्मको बोझ उतार्नु छ। विकर्मको बोझा छ शिरमाथि। 63 जन्म के गरियो जाने अनजाने विकर्म गरियो। अब त्यो विकर्मको बोझा त आत्मामा छ नि, अब त्यसलाई बाबाको याद गरेर उतार्नु छ। वरदान, समयको ज्ञानलाई स्मृतिमा राखेर सबै प्रश्नहरूलाई समाप्त गर्ने स्वदर्शन चक्रधारी भव। समयको ज्ञानलाई स्मृतिमा राखेर सबै प्रश्नहरूलाई समाप्त गर्ने स्वदर्शन चक्रधारी भव। के वरदान दिनुभयो बाबाले?
समयको ज्ञानलाई स्मृतिमा राखेर सबै प्रश्नहरूलाई समाप्त गर्ने स्वदर्शन चक्रधारी भव। विस्तार। जो स्वदर्शन चक्रधारी बच्चाहरूले स्वको दर्शन गर्छन्, जो स्वदर्शन चक्रधारी बच्चाहरूले स्वको दर्शन गर्छन् उनलाई सृष्टि चक्रको दर्शन स्वत हुन्छ। जसले स्वदर्शन गर्छ, आफूलाई चिन्छ, आफ्नो आत्मदर्शन गर्छ भने उसलाई सृष्टि चक्रको दर्शन पनि स्वत हुन्छ। ड्रामाको रहस्यलाई जान्नेहरू सदा खुसीमा रहन्छन्। सृष्टि चक्रलाई जान्नु भनेको ड्रामाको रहस्यलाई जान्नु र यो ड्रामाको रहस्यलाई जान्नेहरू सदा खुसीमा रहन्छन्। कहिले किन केको प्रश्न उठ्न सक्दैन। कुनै पनि घटना परिस्थितिलाई देखेर यो किन भयो, हैन, यो के भयो, यो नहुनु पर्ने, त्यस्ता प्रश्न मनमा उठ्दैन, किनकि ड्रामाको रहस्यलाई उसले जानेको हुन्छ। यो सृष्टि हर 5000 वर्ष पश्चात हो पुनरावृत्त हुन्छ ड्रामा अनुसार। यो पहिला पनि भएको थियो, अहिले पनि रिपिट भइरहेको छ। फेरि क्या क्योंको प्रश्न उठ्न सक्दैन, किनकि ड्रामामा स्वयं पनि कल्याणकारी, किनकि ड्रामामा स्वयं पनि कल्याणकारी हो र समय पनि कल्याणकारी छ। यो ड्रामा स्वयं पनि कल्याणकारी छ र समय पनि अहिले के छ, कल्याणकारी छ। जसले स्वलाई हेर्छ, जसले स्वलाई हेर्छ स्वदर्शन चक्रधारी बन्छ। स्वदर्शन चक्रधारी बन्छ, ऊ सजिलै अगाडि बढिरहन्छ। ऊ सजिलै अगाडि बढिरहन्छ। फेरि एकपटक सुनौ विस्तार। जो स्वदर्शन चक्रधारी बच्चाहरूले स्वको दर्शन गर्छन् उनलाई सृष्टि चक्रको दर्शन स्वत हुन्छ। ड्रामाको रहस्यलाई जान्नेहरू सदा खुसीमा रहन्छन्। कहिले किन केको प्रश्न उठ्न सक्दैन, किनकि ड्रामामा स्वयं पनि कल्याणकारी हो र समय पनि कल्याणकारी छ। जसले स्वलाई हेर्छ स्वदर्शन चक्रधारी बन्छ, ऊ सजिलै अगाडि बढिरहन्छ। आफूलाई हेर्छ र स्वदर्शन चक्रधारी बन्छ त्यो बच्चा यो ज्ञान मार्गमा स्वत अगाडि बढिरहन्छ। अब जसले परदर्शन गर्छ, अर्कालाई हेर्छ, व्यर्थ कुरामा समय नष्ट गर्छ भने त्यो अगाडि बढ्न सक्दैन। स्लोगन छ, अनेक आत्माहरूको सच्चा सेवा गर्नको लागि, अनेक आत्माहरूको सच्चा सेवा गर्नको लागि शुभ चिन्तक बन। अनेक आत्माहरूको सच्चा सेवा गर्नको लागि के बन, शुभ चिन्तक बन। अच्छा, यो छ मातेश्वरीजीको अनमोल महावाक्य। ज्ञान योग धारणा जति यी तीनै कुरामा अटेन्सन दिन्छौ त्यति उन्नति भइरहन्छ। बाबाको बच्चा बनेर बाबाले जुन पढाइ पढाउनु भएको छ, ज्ञान योग धारणा सेवा, हैन, यी विषयहरू त ज्ञान योग धारणा जति यी तीनै कुरामा अटेन्सन दिन्छौ त्यति तिम्रो उन्नति हुन्छ। मम्माले भन्नुहुन्छ यिनलाई प्र्याक्टिकल जीवनमा ल्याउनु छ।
यस अविनाशी ईश्वरीय ज्ञानको प्रारब्धबाट अविनाशी सुख प्राप्त हुन्छ। यसलाई नै दैवीय सुख भनिन्छ। देवताहरूको त यथार्थमा सुखी जीवन थियो। यस्तो होइन, जब उनीहरू ब्राह्मण थिए त्यति बेला कुनै शास्त्र अध्ययन गर्थे। उनीहरूलाई त स्वयं गीताका भगवानद्वारा सहारा मिलेको थियो। त्यसैले मनुष्यद्वारा बनाइएका शास्त्रहरूलाई हामीले कसरी फलो गरौं? यस ईश्वरीय सुखको अनुभव अहिले प्र्याक्टिकलमा भइरहेको छ। हामी यस दुःखको जमानाबाट निस्केर सुखको जमानामा आएका छौं। त्यो दुःखको जमाना अहिले गइसकेको छ। पहिला सुखको जमानामा थियौं, त्यो जमाना पूरा भयो अनि दुःखको जमानामा आयौं। अब फेरि त्यो सुखको दुनियाँमा आउने छौं, जहाँ 21 जन्म सुखमा रहन्छौं र फेरि तुरन्तै दुःखमा आउँदैनौं। हामी बिस्तारै बिस्तारै उत्रिन्छौं। अब यो चिन्ताको जमाना सदाको लागि गइरहेको छ। अब यो चिन्ताको जमाना सदाको लागि के भइरहेको छ? गइरहेको छ। अब त सच्चा अतीन्द्रिय सुख हुनुपर्छ। हुन त यसमा मायाका विघ्न पनि धेरै पर्छन्। तैपनि जसलाई यो पूर्ण निश्चय छ, पुरानो दुनियाँ बितिसकेको छ, उनीहरूलाई चिन्ताको लेस पनि आउन सक्दैन। यदि कहीं लेस आउँछ भने बुझ्नुपर्छ कहीं न कहीं अवश्य विस्मृति छ। त्यसैले हाम्रो यो ईश्वरीय ज्ञान केवल सुन्नुसम्म सीमित हुँदैन, तर धारण गरेर जीवनमा परिवर्तन आउनु पर्छ। केवल यो सुन्ने मात्रै होइन यो ज्ञान, यसलाई धारण गरेर आफ्नो जीवनमा परिवर्तन ल्याउनु पर्छ। यो यथार्थ मार्ग हामीलाई अहिले प्राप्त भएको छ। बाँकी यस्तो सम्झना हुँदैन, हामीले परमात्माको गोद लियौं त्यसैले पुग्यो भयो। यति गर्नाले पूरा प्राप्ति हुन सक्दैन। ज्ञान सुने, शिव बाबाको बच्चा बने, भइहाल्यो। त्यति सुन्दैमा हुन्छ? धारणा गर्नु पर्यो नि, प्र्याक्टिकल जीवनमा ल्याउनु पर्यो, आफूलाई परिवर्तन गर्नु पर्यो, बल्ल प्राप्ति हुन्छ। सुन्दैमा प्राप्ति हुँदैन। हुन्छ? सुनेर मात्रै हुँदैन, गर्नुपर्छ। गरेर मात्रै प्राप्ति हुन्छ। सुनिन्जेल हुन्छ। सबै थाहा हुन्छ। आउँदैन आकाल त थाहा हुन्छ न, त्यहाँ 1-2 दिन आकाल त भन्ने हो। हामी यत्रो वर्ष पढेर अझै कति कुरो थाहा छैन। बाबाले दादीहरूले अझै सिक्दै हुनुहुन्छ। अब 40-45 वर्ष भइसक्यो, अझै कति कुरो थाहा छैन। दिनरात पढेको पढै छ। एक दिन आएर यसो सुनेर गयो सबै थाहा त्यहाँ हुन्छ। के थाहा? केही थाहा छैन। एकपटक मधुवन गराए, डुलेर आए, त्यो घर बिल्डिङहरू देखेर आए, ज्ञानको ग पनि बुझे होइन। सबै थाहा देखाएको हुन्छ। मान्छेलाई गहिराइमा राम्रो कुरा, राम्रो किताब र राम्रो मान्छे भनाइ छ क्या। राम्रो किताब र राम्रो मान्छे त्यत्तिकै बुझ्न सकिँदैन अरे। त्यसलाई अध्ययन गर्नुपर्छ। अध्ययन गरेपछि बल्ल बुझिन्छ। यति ठुलो संस्था भगवानले स्थापना गरेर यत्रो महान कर्तव्य गरिराख्नु भएको छ, अनि एक दिन जाँदैमा त्यो घर बिल्डिङ डुलेर आउँदैमा बुझियो, जानियो, देखियो, सबै अध्ययन नगरी जानिँदैन। हजुरहरूलाई कस्तो लाग्छ? सबै जानियो? अझै सिक्दैछौँ, जान्दैछौँ, अझै पुरा जानिसकेका छैनौँ। हामीलाई लाग्छ दिनदिनै आउनेले जानेकै छैन, नआउनेले सबै जानेको छ भन्छ। कति अचम्मको कुरा।
त बाबा भन्नुहुन्छ त्यसरी सुनेर मात्रै पुग्दैन, के गर्नुपर्छ? त्यसरी प्राप्ति हुँदैन, हामीले यसलाई प्र्याक्टिकलमा ल्याउनु पर्छ। परमात्मा मिलेको छ पुरुषार्थको मार्ग बताउनको लागि। अब त्यस मार्गमा चलेर प्र्याक्टिकल जीवन बनाउनु, बस यही हो सच्चा सुख। धेरै मनुष्यले यो प्रश्न सोध्छन्, जब आत्मा र परमात्मा दुवै अनादि हुनुहुन्छ भने फेरि परमात्मालाई रचयिता किन भनिन्छ? परमात्मालाई बाबा र आत्मालाई सन्तान किन भनिन्छ? अब यस विषयमा सम्झाइन्छ, परमात्मा अनादि हुनुहुन्छ। यो कुरा अवश्य पनि सारा दुनियाँले मान्छ। यसको लागि यस्तो प्रश्न उठ्न सक्दैन, परमात्मालाई कसले पैदा गर्यो? उठ्दैन। परमात्मालाई कसैले पैदा गर्छ? परमात्मा त अजन्मा, हैन? अभोक्ता, अनादि, अविनाशी सत्ता, कसैले पैदा गर्ने कुरा छैन। हुन त आत्माहरू पनि अनादि र अविनाशी छन्, तर दुनियाँका मानिसहरूले यस्तो सम्झन्छन्, आत्मा परमात्माको अंश हो। त्यसो हो भने आत्मा पनि परमात्मा भयो। आत्मा परमात्माको अंश भनेको टुक्रा, हैन? त्यो टुक्रा हुने भए फेरि आत्मा पनि परमात्मा भयो। यस हिसाबले अनादि सम्झन्छन्। तर यो त भयो उनीहरूको मत, शास्त्रवादीहरूको मत। तर स्वयं परमात्माद्वारा हामीले जानिसकेका छौँ, परमात्मा पिता हुनुहुन्छ र हामी आत्माहरू सबै बच्चा हौँ। पहिला बाबा आउनुहुन्छ र पछि बच्चाहरू पैदा हुन्छन्। पहिला शिव बाबा आउनुहुन्छ ब्रह्मतनमा, ज्ञान दिनुहुन्छ, ब्रह्मालाई आफ्नो बच्चा बनाउनुहुन्छ, फेरि ब्रह्माद्वारा तिमीलाई गोद लिन्छु भन्नुहुन्छ। पहिला बाबा आउनुहुन्छ, पछि बच्चा पैदा हुन्छ। हुन त दुवै अनादि हुन्, तर परमात्मालाई पाठ मिलेको छ आत्माहरूलाई बच्चा बनाएर वर्षा दिने। हामीले बाबाद्वारा सुख, शान्ति, पवित्रताको वर्षा लिन्छौँ, किनकि आत्माहरूले यो सुख शान्तिको वर्षा गुमाएका छन्। त्यसैले फेरि उनीहरूले नै लिनु छ। यस हिसाबले हामीले परमात्मा बाबा र आत्मा बच्चाको सम्बन्ध राख्छौं। बाँकी परमात्मा त स्वयं पिता हुनुहुन्छ। उहाँ स्वयं सुख शान्तिका सागर हुनुहुन्छ। उहाँसँग पूरा ज्ञान छ। उहाँ स्वयं दाता हुनुहुन्छ। यस प्रकारले पनि हामीले उहाँलाई बाबा भन्छौं। जब हामीले बाबा भन्छौं भने अवश्य बच्चा पनि हुन्छन्। बाबा भन्नाले बच्चा छ भन्ने सिद्ध हुन्छ। जब दिनेवाला हुनुहुन्छ भने हामी लिनेवाला हौं। त्यसैले दुवैको पार्ट अलग अलग भयो। दिनेवाला अलग, लिनेवाला अलग। शिव बाबा दिनेवाला, हामी बाबाको बच्चा आत्मा लिनेवाला। त हुन त आत्मा र परमात्मा दुवैको रूप एउटै छ, तर परमात्मालाई ज्ञानको सागर भनिन्छ। उहाँलाई रचना गर्ने पाठ मिलेको छ। आत्माहरू उहाँका रचना। शिव बाबा रचयिता, आत्माहरू उहाँका रचना। आत्मा रचना भन्नाले आत्मा त अनादि अविनाशी हो। आत्मालाई बाबाले पैदा गर्ने होइन। पैदा गर्ने भए त फेरि संख्या नै आत्माको घटबड हुन सक्छ। जो पैदा हुन्छ त्यो मर्छ, हो कि? जो पैदा हुन्छ त्यो मर्छ, त आत्मा त मर्दैन। त्यही भएर आत्माको रचना गर्नेवाला भन्नुको अर्थ हैन, जब यो सृष्टिमा आत्मा त पाठधारी हो, आएर पाठ बजाउँदा बजाउँदा आत्मा दुखी हुन्छ। अनि शिव बाबा आएर ब्रह्मा तनद्वारा ज्ञान दिएर आत्माहरूलाई आफ्नो बच्चा बनाउनुहुन्छ, रचना गर्नुहुन्छ।
एडप्टेड बच्चा, गोदको बच्चा बनाएर स्वर्गको वर्षा दिनुहुन्छ। त्यही भएर हामी आत्मा शिव बाबाका बच्चा रचना भयौँ। शिव बाबा के हुनुभयो? रचयिता हुनुभयो। बाँकी आत्मैलाई बनाउने होइन नि। फेरि आत्मा त बनायो, अनादि अविनाशी। शिव बाबा पनि अनादि अविनाशी। शिव बाबालाई पनि कसैले पैदा गर्ने होइन, आत्मालाई पनि कसैले पैदा गर्ने होइन। आत्मा, परमात्मा र प्रकृति, यो प्रकृतिलाई नै कसैले बनाएको होइन। यो नै अनादि अविनाशी। यो तीन सत्ता नै अनादि अविनाशी छ। यो संसार यो तीन सत्ताको आधारमा नै के भइरहेको छ? चलिरहेको छ। परमात्मा चाहिँ न्यारा हुनुहुन्छ, न्यारा प्यारा, सदा पावन, एभर प्योर। बाँकी आत्मा र यो प्रकृति के भइरहेको छ? आफ्नो यो अवस्था परिवर्तन भइरहेको छ। सत्व प्रधान, सत्व रजो तमोमा आइरहेको छ। आत्माहरू जन्म मरणको चक्करमा आउँछन्, प्रकृतिले बनेको शरीरलाई धारण गर्छन्। आत्मा पतित बनेपछि प्रकृति पनि पतित हुन्छ। आत्मा पावन बनेपछि प्रकृति पनि पावन बन्छ। आत्मा त प्रकृतिको के हो? मालिक हो, मालिक। अच्छा, मुख्य सार थियो आजको मुरलीको। मिठे बच्चे, तिमीले एक शिव बाबालाई याद गर, कुनै देहधारीलाई होइन। ज्ञान सिवाय अरू कुनै पनि व्यर्थ कुरा न सुन्नु छ न सुनाउनु छ। प्रश्न, बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ कुरामा चेतावनी यानी वार्निङ दिनुहुन्छ? उत्तर, प्यारा बच्चाहरू, बाबाको बनेका छौ, त्यसैले ईश्वरीय बचपनलाई कहिल्यै पनि नबिर्स। कुनै पनि विकर्म नगर। बाबासँग प्रतिज्ञा गरेर त्यसलाई तोड्नु हुँदैन। यदि बाबालाई बिर्सियौ भने मायाले खुसी गायब गरिदिन्छ। फेरि बुद्धि हैरान भइरहन्छ, आत्तिरहन्छौ, विकर्म गरिरहन्छौ, बुद्धिको ताला बन्द हुन्छ। शिव बाबाको बनेका छौ, त्यसैले बचपनलाई सदा याद गर। ओम शान्ति। आज शनिबार, यहाँ भोग पनि छ। भोग लगाउने चाहिँ आइपुग्नु होइन, बाहिर आउनुभयो। हाम्रो सुलोचना बहिनीले आफ्नो नातिको जन्मदिनको उपलक्ष्यमा आज भोग लगाउँदै हुनुहुन्छ। सबैले चिन्नुहुन्छ, भर्खरै आउँदै हुनुहुन्छ। आज पानी पर्यो। उहाँको नातिको जन्मदिनको धेरै धेरै शुभकामना। सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति र हरेक कुरामा सफलताले शिखर चुमोस्। बच्चा सानै छ। कति वर्षको भयो? 6 वर्ष भयो होइन, तर एकदम तेज छ। उसको जसरी ऊ तेज छ, दिमागको पनि तेज, त्यस्तै हरेक कुरामा तेज छ। त अगाडि पनि त्यस्तै तेजीले उन्नति प्रगति गर्दै जाओस् होइन। जीवनमा कुनै कठिनाइहरू, विघ्न बाधाहरू को सामना गर्न नपरोस्। यदि परिहाले तापनि त्यो शक्ति शिव बाबाबाट उसलाई प्राप्त होस्। यो शुभभावना, शुभकामना छ। खै त नानी आउँदैछ। अच्छा, हाजिर सुनौ माताजीहरू। 1 2 3 4 5 6